ओके okay, नमस्कार साथीहरु स्वागत छ तपाईँलाई मेरो यस च्यानलमा आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा डार्क मोड कसरी इनेबल गर्ने है नर्मली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो जुन यो डेस्कटप रहेको छ सरी यो मेरो जुन ल्यापटप रहेको छ ल्यापटपमा यहाँनिर हेर्न सक्नुहुन्छ नर्मल मोडमा छ है यसलाई तपाईँले डार्क मोडमा युज गर्न सक्नुहुन्छ अब डार्क मोडको धेरै फाइदा हुन्छ है तपाईको ल्यापटप छ भने ल्यापटपको अलिकति हुन्छ नि ब्याट्री हुन्छ नि अलिकति ठिकै गर्छ है र प्लस यसले तपाईको आँखालाई पनि सुरक्षित गर्छ सो डार्क मोडलाई इनेबल गरेर राख्नु होला आउनुहोस् म तपाईलाई सिकाउँछु यसलाई कसरी इनेबल गर्ने है अब इनेबल गर्नु धेरै सजिलो छ तपाईँहरू यो विन्डोजमा जानु होला त्यसपछि यहाँनिर सेटिङमा जानु होला है अब सेटिङमा जानुभयो भने तपाईँको अगाडि डिफ्रेन्ट टाइपको सेटिङहरू खुल्छ अब सिम्पली तपाईँ यहाँनिर एउटा अप्सन पाउनुहुन्छ पर्सनलाइज भई यो अप्सनमा जानु होला त्यसपछि यहाँनिर तपाईँले कलर्स भन्ने एउटा अप्सन पाउनुहुन्छ यसमा टच गरिदिनु होला है अब यसमा टच गरिदिनु भयो भने यहाँनिर तपाईँलाई देखाउँछ एउटा चुज योर कलर यसमा टच गर्नुहोस् त्यसपछि यहाँनिर यसलाई जस्ट डार्कमा क्लिक गर्नुहोस् यति भयो भने साथीहरु तपाईको सिस्टम पुरै डार्क भइहाल्छ जस्तै कि तपाईँलाई हेर्न सक्नुहुन्छ म तपाईलाई आफ्नो माइक कम्प्युटर पनि देखाइदिन्छु यहाँ नि हेर्न सक्नुहुन्छ पुरै डार्क भइसकेको छ है अब मजाले तपाईले युज गर्नुस् हैन अब आँखामा लाइट पनि लाग्दैन है हुन्छ नि अब ब्लू लाइट आँखामा लाग्यो भने अलिकति हुन्छ नि आँखालाई पनि खराब गर्छ so, सो यसरी तपाईँले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा डार्क मोडलाई इनेबल गर्न सक्नुहुन्छ यदि तपाईँकोमा यो अप्सन देखाएन भने तपाईँले आफ्नो सिस्टमलाई अपडेट गर्नु होला अब अपडेट कसरी गर्ने फेरि पनि तपाईँले विन्डोजमा जानु होला सेटिङमा जानु होला है अब सेटिङमा गएर म होममा जान्छु है होममा जानु होला त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ अपडेट एन्ड सेक्युरिटी यसमा टच गर्नु होला र आफ्नो सिस्टमलाई एकचोटि चेक आउट गर्नु होला तपाईँको सिस्टममा अपडेट छ कि छैन छैन भने तपाईँले यो चेक फर अपडेटमा क्लिक गरेर यसलाई अपडेट गरिदिनु होला है सो यही थियो आजको यो सानो भिडियोमा वी भिडियो अवश्य पनि तपाईँको लागि युजफुल भएको होला भिडियो युजफुल भएको छ भने लाइक गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु जय नेपाल